Good afternoon, students. Again, I'm back to you, your account teacher. So, refreshed or not? It's 1:30 o'clock. Perhaps you all have had your lunch and you all are get set to go for your courses. Okay, to be resuming with the course today, I would like to focus subsidiary book. I would like to focus subsidiary book for class 9. For standard 9. Alright? The very interesting and a very easy chapter in the field of accountancy. It is quite easy. The one who knows about sum, subtraction, and multiplication can easily make this chapter to his her own extent. Alright? It's a very easy chapter. Subsidiary book. Subsidiary book, which is known as Sahayak Pustika in Nepali. What is it called in Nepali? It is called Sahayak Pustika in Nepali. Subsidiary book. There are 4 books and 2 type of cash book. There are 4 books and 2 type of cash book, which we are going to study right now. First, to begin with meaning of subsidiary book. All right, listen in the both languages. Subsidiary book. Subsidiary book is a type of book which is prepared by the trader or the any business firm for its own convenience. The trader or a business firm performs day-to-day different types of financial activities. They may occur in different ways. They may occur in cash, credit, or in a partial basis or some other way, where all the transactions are being recorded in a one format that is known as journal. But when we get to know, when we are trying to find out the cash and the credit transaction actual, we have to check out the whole journal entries. So for being the convenient for separating the both cash transaction separately and the credit transaction separately, a trader prepares a book that is known as subsidiary book. The subsidiary book only keeps a quiet relation with the credit transaction. It doesn't have any type of consideration. It doesn't have any type of relation, or it doesn't say any type of activities relating in a cash. All the things related to the cash are being ignored by the subsidiary book. सहायक पुस्तिका भनेको ती प्रकारका पुस्तिका हुन् जुन चाहिँ एउटा व्यापारीले, एउटा व्यावसायिक संस्थानले आफ्नो निजी सहयोग, आफ्नो निजी सुविधा तथा आफ्नो निजी सहुलियतको निम्ति तयार पारेको हुन्छ। यस्ता प्रकारको बुकहरूले विभिन्न प्रकारका दिनहुँ भइरहेका व्यावसायिक संस्थानमा उधारोमा भएका कारोबारहरूलाई समेटेर चाहिँ एउटा रेकर्ड राख्ने गर्ने गर्दछ। एउटा व्यावसायिक संस्थानमा दिनु विभिन्न क्रियाकलापहरू हुन्छन्। ती क्रियाकलापहरू नगदमा, ती क्रियाकलापहरू उधारोमा तथा ती क्रियाकलापहरू आंशिक रूपले तथा अन्य पनि विभिन्न तरिकाले हुने गर्ने गर्दछन्। यी सम्पूर्ण प्रकारका क्रियाकलापहरू मध्ये सम्पूर्ण क्रियाकलापहरूलाई छुट्टा छुट्टै देखाउनु पर्ने अवस्था हुन्छ भोलिको प्रयोजनको निम्ति। सब्सिडियरी बुकले त्यही कुरालाई सहुलियतमा ल्याएर एउटा व्यापारिक व्यक्तिलाई सहयोग प्रदान गर्ने गर्दछ। उधारोमा भएको सम्पूर्ण कारोबारलाई अर्कै एकै ठाउँमा ती जर्नलबाट, प्रारम्भिक अभिलेखबाट छुट्याएर एउटा छुट्टै स्थानमा सहायक पुस्तिकामा तयार पार्ने कार्य सब्सिडियरी बुकले गर्ने गर्दछ। यी बुकले
नगदका कुनै पनि कारोबारलाई समेट्ने गर्ने गर्दैन। नगदका कारोबारहरूलाई यी बुकले अवहेलना गर्ने गर्दछ। यी किताबहरूले नगदमा भएको कुनै पनि कारोबारसँग कुनै पनि प्रकारको सम्बन्ध राख्ने गर्ने गर्दैन। हामीले अब यसको बुकहरू पढ्ने छौं जुन चाहिँ निम्न प्रकारका रहेका छन्। हामीले डिफरेन्ट टपिक्सहरू पढ्छौं यसमा, जुन टपिक्सहरू यस्ता छन्। फर्स्ट टपिक types of subsidiary book। सब्सिडियरी बुक कति प्रकारको हुन्छ? पहिलो परचेज बुक, खरीद किताब। दूसरो सेल्स बुक, बिक्री किताब। तीसरो परचेज रिटर्न बुक, जसलाई हामी भन्छौं खरीद फिर्ता किताब। र चौथो सेल्स रिटर्न बुक, जसलाई हामी भन्छौं बिक्री फिर्ता किताब, जसलाई हामी के भन्छौं बिक्री फिर्ता किताब। त्यसपछि नम्बर 2 मा यसै च्याप्टर अन्तर्गत हामीले पढ्ने छौं क्याश बुक। क्याश बुक मा तपाईलाई 3 प्रकारको हामीले पढ्ने छौं। फर्स्ट मा सिंगल कलम क्याश बुक, यसलाई अर्को ल्याङ्ग्वेजमा सिम्पल क्याश बुक भनिन्छ। यो एउटा अमाउन्टको कलमले बन्छ, या त त्यो कलम क्याशको हुन सक्छ या त त्यो कलम बैंकको हुन सक्छ। क्याश और बैंक कलम, ठीक छ। 2 मा मैले यसलाई जस्ट सिम्पल लेखाइरहेको छु। जब म क्याश बुकमा अर्को दिन पुग्छु अनि म त्यसपछि पहिला यसलाई डिटेल डिल गर्छु अनि मात्रै फेरि योहरुमा जानेछु। डबल कलम क्याश बुक, यो चाहिँ 3 तरिकाले बन्छ, जसमा अमाउन्ट को 2टा कलम हुन्छ, या त क्याश बैंक को और कैश डिस्काउंट को और बैंक डिस्काउंट को। र तेस्रो मा ट्रिपल कलम कैश बुक। यो 3टै मिलेर बन्छ, क्याश बैंक र डिस्काउंट। कैश बैंक एंड डिस्काउंट कलम। डिस्काउंट कलम। अब हामीले ध्यान दिने हो। नाउ कंसिडर हियर
Subsidiary book only consider the transactions of credit purchase and credit sales, credit purchase return and credit sales return. It ignores the cash transaction. It ignores the cash transaction. All the transactions related to the credit business activities is being considered by the subsidiary book. The first topic is this: what types of subsidiary book. हामीले एउटा पढ्छौँ यो चार्टै बनिहाल्छ र मैले तपाईलाई चार्टै पढाउने छु. अलराइट, चार्टै पढाउने छु, तपाईलाई कहीं पनि गाह्रो आउन सक्दैन. ठीक छ? ओके, द फर्स्ट टपिक टाइप्स अफ सब्सिडियरी बुक. अब हामीले आज पढ्ने हो पहिला परचेज बुक. ओके, हामीले पढ्ने छौं आज परचेज बुक. ठीक छ? ओके, purchase book. The first thing, the format. कस्तो ढाँचा? The format or the specimen of purchase book. What is the कस्तो ढाँचामा purchase book तयार भइन्छ? यस्तो ढाँचामा भइन्छ. Purchase book को format. Second topic, format of purchase book को first topic, format of purchase book. Purchase book date, particulars, LF, debit invoice number, details and total. Details and total. Be considerable. It's very easy. केही पनि छैन. मैले फर्स्ट टाइम I have told you earlier, the one who knows add, subtract and multiplication can easily make it. Date, particulars, LF, debit, note, number, details and total amount. Details and total amount. Is it good? Okay. Now close the format. Total. These both must match to each other. Okay. Details and total. Is it okay? अब यहाँ date. This column occupies the transaction date. कुन डेटमा ट्रान्ज्याक्सन भएको त्यो डेट यहाँ हामीले लेख्ने. के कारोबार भएको त्यसको संक्षिप्त विवरण हामीले यहाँ लेख्ने हो. एलएफ लेजर फोलियोबाट यहाँ आएको छ भने लेजर फोलियो नम्बर हामीले यहाँ लेख्ने हो. डेबिट नोट नम्बर, द बिल नम्बर कति छ त्यसलाई हामीले यहाँ लेख्ने हो. डिटेल्स, कति रुपैयाँ बराबरको सामानहरु आएका छन् गएका छन्, त्यसमा डिस्काउन्ट कति छन्,
खर्च कति छन् त्यो सम्पूर्ण कुरालाई हामीले यहाँ मेन्टेन गर्ने हो र टोटल अमाउन्टलाई हामीले के गर्ने हो यहाँ मेन्टेन गर्ने हो अलराइट ओके र टोटल गर्दा लास्टमा तपाईलाई यो डिटेल्स र यो टोटल अमाउन्ट एक्ज्याक्ट आउनु पर्यो दुबै अलराइट ओके दिस इज द फर्मेट अफ परचेज बुक द फर्स्ट टपिक अफ परचेज बुक परचेज बुक के हो परचेज बुक इज अ टाइप of book which is prepared by a trader to find out the credit purchase amount that has been made by the business during a term, during a period, or during a fixed date, or during a sufficient date or a time. It is a book which only considers the credit purchase from the different traders. विभिन्न व्यापारीहरुसँग जुन एउटा व्यवसायले उधारमा सामान खरिद गरेको हुन्छ त्यसलाई मात्र यसले के गर्दछ कन्सिडर गर्दछ त्यसलाई मात्र यसले के गर्दछ देखा गर्दछ र नजरमा राख्दछ This book ignores the cash transactions. This book ignores the cash purchase transactions. This book considers the credit discount. This book ignores the cash discount. This book considers the any expenses relating to the credit purchase. This book considers only the credit purchase amount. Okay, some of the major notes of it. Second topic of purchase book. Second topic of purchase book. What is posting inside? Posting inside purchase book. Simply post all the credit purchase, post all the credit purchase at of different dates of different dates regarding the related transactions. सम्पूर्ण क्रेडिट पर्चेजहरुलाई के गर्नु यसमा पोस्ट गर्नु के हेरेर रिलेटेड ट्रान्जैक्सनहरु हेरेर अब फर्निचर शपको पर्चेज बुक हामी यदि बनाइरहेका छौं ए लिमिटेड फर्निचरको हामी यदि पर्चेज बुक बनाइरहेका छौं त फर्निचरको शपमा के बिक्री हुन्छ टेबल चेयर सोफा एल्मिरा ड्रेसिङ टेबल डोर झ्यालमा लाग्ने काठ वुड्स तर त्यही ठाउँमा यदि भन्दियो कि परचेज्ड टीवी एन्ड परचेज हीरो होन्डा मोटरसाइकल देन फर्निचरको शपमा रिगार्ड गर्छ यो दुईटा आइटमले गर्दैन यसले के गर्दछ इग्नोर गर्दछ अहिले म नोट्समा यसलाई लेखाउने छु तपाईलाई सो गेट इट अन अलराइट दिस इज द पोस्टिङ The third one. Some major notes. Purchase book को कई major notes are. The first one. परचेज बुक बनाउँदा मात्र
credit purchase like consider गर्ने परचेज बुक बनाउँदा केलाई मात्रै कन्सिडर गर्ने क्रेडिट परचेज लाई मात्रै कन्सिडर गर्ने क्याश परचेज लाई के गर्ने हो इग्नोर गर्ने हो परचेज बुक बनाउँदा कैश परचेज लाई इग्नोर गर्ने क्याश परचेज जति पनि हुन्छन् त्यसलाई के गर्ने हो हामीले इग्नोर गर्दिने हो क्याश परचेज जति छन् त्यसलाई के गर्दिने हो इग्नोर गर्दिने हो Thank you. C. Purchase book बनाउँदा business nature related items like मात्र कंसीडर गर्ने इसको मतलब व्हाट डज इट मीन परचेज बुक बनाउँदा बिजनेस को जुन नेचर छ त्योसँग सम्बन्धित आइटम्सहरुलाई मात्रै कन्सिडर गर्ने अहिले मैले भर्खर भनेको थिएँ नि अब मान्नु कपडाको पसल छ त कपडाको पसलमा एउटा कसले के किन्छ आफ्नो साहुबाट कपडा किन्छ नि के किनेर ल्याउँछ परचेज पैंट 5000 मीटर पैंट परचेज 50000 मीटर शर्ट परचेज 500 boxes of shirt piece परचेज 200 boxes of pants परचेज 500 boxes of suits परचेज 500 boxes of bundies waistcoat यही न किन्छ कि एउटा लुगा पसलेले भन्छ परचेज 500 boxes of mobile त कपडा दोकानमा मोबाइल पाउँछ पाउँदैन बिजनेस नेचर को रिलेटेड बिजनेस कस्तो थियो कपडा दोकान त्यसको नेचर केसँग सम्बन्धित छ त्यो के किसिमसँग सम्बन्धित छ लुगासँग त्यो मोबाइलसँग सम्बन्धित छैन मोबाइल कोले बेच्छ इलेक्ट्रोनिक्स पसलले बेच्छ बुझ्नु भयो कुरा ओके म एउटा एक्जाम्पल पनि दिनेछु हेर्नु होला सी डी मा परचेज बुक बनाउँदा ट्रेड डिस्काउंट लाई कंसीडर गर्ने तथा कैश डिस्काउंट लाई इग्नोर गर्ने ठीक छ परचेज बुक बनाउँदा ट्रेड डिस्काउंट भनेको के उधार हो क्रेडिट डिस्काउंट लाई व्यापारिक छुट भनिन्छलाई ट्रेड डिस्काउंट लाई के गर्ने कन्सिडर गर्ने र क्याश डिस्काउंट लाई के गर्ने इग्नोर गर्ने गॉट इट ओके ई परचेज बुक बनाउँदा रिलेटेड एक्सपेंसेस इफ भनेको यहाँ के यदि क्वेश्चन मा छ भने परचेज बुक बनाउँदा रिलेटेड एक्सपेंसेस इफ छ भने कन्सिडर गर्ने मान्नु 500 पिस शर्ट किन्ने एउटा कपडा पसलेले त्योलाई ल्याउनको लागि 500 रुपैयाँ के भइहाल्यो भाडा लागेको अलराइट
कुली एन्ड कार्टेज अलराइट कुलीले उठाउन लियो पैसा कार्टेज ठेलावालाले लियो पैसा त त्यो 500 रुपैयाँ हामीले के गर्ने हो यहाँ कन्सिडर गर्ने हो इग्नोर गर्ने होइन हामीले अलराइट बी एबीसीडी ई नाउ हियर लास्ट परचेज बुक बनाउँदा separate ट्रेडर को लाई सेपरेटली देखाउने एउटा पसलेले एउटा लुगा पसलेले मिस्टर ए सँग शर्ट किन्छ त मिस्टर बी सँग प्यान्ट किन्छ मिस्टर सी सँग कोटको कपडा किन्छ त मिस्टर डी सँग वेस्ट कोटको कपडा किन्छ त मिस्टर ई सँग के किन्छ ह्याट किन्छ त मिस्टर एफ सँग भित्रको भेस्ट गन्जी बनियान अन्डरवेयर किन्छ त यो सम्पूर्ण व्यापारी के छन् छुट्टा छुट्टै व्यापारी हो त सबको ट्रान्ज्याक्सन हामीले के गर्ने हो सेपरेट ट्रेडर जुन छुट्टा छुट्टै व्यापारी छ त्यसको ट्रान्ज्याक्सनलाई सेपरेटली देखाउने एउटैमा नदेखाउने अलराइट यो तपाईलाई 6 वटा यसको नोट्स अरु पनि यसमा तपाईलाई अब एउटा एक्जाम्पल दिनुपर्ने आवश्यकता छ त्यसलाई अब हामीले के गर्ने हो एक्जाम्पलमा लगेर अनि कन्सिडर गर्ने हो म अब एउटा एक्जाम्पल दिने छु ओके हामीले अब एउटा एक्जाम्पल लियौ ठीक छ परचेज बुकको ल म आफै एक्जाम्पल कन्सिडर गर्छु बुकको एक्जाम्पल नलिऊ म आफै एउटा एक्जाम्पल लिइरहेको छु ल ओके below transaction is related to Ram Medical Store एक्जाम्पल हो तल हामीलाई जति पनि ट्रान्ज्याक्सन अब म लेख्न गइरहेको छु नि त्यो कसको हो राम मेडिकलको राम मेडिकलले यो सबै कुरा गरेको छ यिनीहरुसँग सामान किनेको छ परचेज गरेको छ के गरेको छ हेर्दै जानुस् यहाँ नम्बर 1 2 महिना 1 गतेमा राम मेडिकलले गरेको छ परचेज फ्रम ए लिमिटेड स्टोर सँग के गरेको छ यसले ठीक छ के किनेको छ 100 bottles of स्लाइन त बुझ्नुहुन्छ नि पानीको बोतल जुन चढ्छ मान्छेलाई त्यो राम मेडिकलले कोसँग किन्यो ए लिमिटेड स्टोर सँग 100 बोतल अफ स्लाइन एट द रेट अफ रुपीज 50 each उता मैले सल्युसन गर्ने छु ठीक छ फेरि यसैसँग किनेछ 200 syringe at the rate of rupees 20 each यो 2 1 को ट्रान्ज्याक्सन छ वैशाख ज्येष्ठ महिना 1 गते ठीक छ फेरि 2 4 मा राम मेडिकलले कुनै अर्कोसँग किनेको होला कोसँग एक्जाम्पल सिट गरौँ एउटा परचेज फ्रम शीतला मेडिसिन भन्ने एउटा होलसेलर छ उसँग राम मेडिकलले के गरेको छ के सामान किनेको छ के किनेको छ 200 पैकेट्स of paracetamol at the rate of rupees
500 per pack at the rate of rupees 500 per packet. फेरि किनेको छ 1000 thermometer at the rate of rupees 100 each. All right. अब यो रामले फेरि यससँग किन्यो, रामले यससँग पनि किनेको थियो तर यसले केही डिस्काउन्ट दिएन, यसले केही न केही डिस्काउन्ट दिएको छ। त डिस्काउन्ट कति दिएको छ? डिस्काउन्ट एट द रेट अफ 10%। यसले कति डिस्काउन्ट दिएको छ? 10%। अलराइट, एन्ड यु नो भेरी वेल कि जब नै मान्छेको नाम मात्रै आउँछ तब सामान केमा भएको होला? उधारोमा खरिद भएको होला। यो सम्पूर्ण केमा भइरहेको छ? उधारोमा। मैले भर्खर नोट्समा लेखाएँ कि परचेज बुकले उधारोको ट्रान्ज्याक्सनलाई कन्सिडर गर्छ, उधारोको ट्रान्ज्याक्सनलाई कन्सिडर गर्छ, उधारोको डिस्काउन्टलाई पनि कन्सिडर गर्छ। त उधारोमा किनेको छ त डिस्काउन्ट नगदमा थोरै दिएको होला, यो त उधारैको डिस्काउन्ट होला नि। ओके, 2-4 फेरि 2-10 मा किन्यो अग्रवाल फार्मेसीसँग, अग्रवाल फार्मेसीसँग किन्यो जनकपुर। अग्रवाल फार्मेसी जुन जनकपुरमा छ उसँग किन्यो राम मेडिकल स्टोरले। के किन्यो त हेर्नु, 1200 बोतल ग्लुकोज at the rate of rupees 200 per bottle। ठीक छ, 1200 बोतल of glucose at the rate of rupees 200 per bottle। फेरि किन्यो 500 piece bandage at the rate of rupees 100 पर पीस। ठीक छ, फेरि 2-15 मा राम मेडिकल ने परचेज्ड टीबी ₹4 10,000 फ्रॉम ए लिमिटेड। ठीक छ, यो एक्जाम्पल छ। रिक्वायर्ड मा हामीलाई भनिरहेको छ परचेज बुक। पूरा पनि नदिए। ओके, यो रिक्वायर्ड मा हामीलाई भनिरहेको छ परचेज बुक बनाऊ ल। परचेज बुक इज क्वाइट इजी। मैले बताएको थिएँ तपाईलाई फर्मेट याद छ? ल बनाउनु त। परचेज book date, particulars, LF, debit note number, details र total। यो एग्जाम्पल छ, यो हामी बनाइरहेको छौं। ठीक छ, डेट, पर्टिकुलर्स, एलएफ, डेबिट नोट नंबर, डिटेल्स एंड टोटल अमाउन्ट। ल बनाउनु। ठीक छ, इजिली हेर्नु कसरी बनाउने। पहिले ट्रान्ज्याक्सन के को छ? 2-1 को छ। डेट मा लेखिदिनु 2-1। पहिला ट्रान्ज्याक्सन को सँग गरेको छ राम मेडिकल ले ए लिमिटेड स्टोर सँग। लेखिदिनु ए लिमिटेड स्टोर। हेर्नु ए लिमिटेड स्टोर को एड्रेस दिएको छ? छैन। दिएको छैन भने छोड दिने, दिएको छ भने त्यहाँ
लेख्ने, यसलाई अन्डरलाइन गरिदिनु, ठीक छ। अब के गरेको छ त्यो ट्रान्जेक्सन 100 बोतल अफ स्लाइन, 100 बोतल अफ स्लाइन एट द रेट अफ रुपीज 50 इच। कति आउँछ हेर्नुहोस् त, 100 बोतल अफ स्लाइन 50 रुपैयाँको दरले किनेको छ। मैले के भनेको थिएँ सुरुमा, जसलाई जोड घटाउ र गुणा, एड सब्ट्र्याक्ट एन्ड मल्टिप्लिकेसन आयो, त्यसले यो च्याप्टर त्यस्तै बनाइहाल्यो। अहिले के गर्नु छ हामीले, मल्टिप्लाई गर्नु। 100 into 50 कति आउँछ, 100 into 50 हाउ मच इट बिकम्स, 1 into 5 5000, त्यही न हुन्छ 5000, ठीक छ। फेरि हेर्नु 200 सिरिंज 20 रुपैयाँको दरले, त 200 SYRINGE at the rate of rupees 20 each, यो कति आउँछ, 200 सिरिंज इन्टु 20 रुपैयाँको दरले यो कति आउँछ, 4000। डिस्काउन्ट दिएको छ छैन, के गर्ने, केही नगर्ने, यो ट्रान्जेक्सन यही के भइदियो, इन्ड भइदियो, ठीक छ। यसलाई पनि यो इन्ड भइदियो, सेपरेट पार्दिनु। मैले भनेको थिएँ तपाईलाई कि के गर्नु छ, सबलाई सेपरेट पार्नु छ। अलराइट, ल यो अब टोटल कति आयो, जरो त 5000 4000 9000। अलराइट, अर्कोमा पुगौ 2/4 मा, 2 महिना एन्ड 4 गते कोसँग किनेको छ, शीतला मेडिसिन। लेख्नु यहाँ शीतला मेडिसिन, अन्डरलाइन गर्नु। एड्रेस छ भने छ, छैन भने नकिने। के किनेको छ, 200 पैकेट प्यारासिटामोल 500 रुपैयाँको दरले, 200 पैक प्यारासिटामोल एट द रेट अफ रुपीज 500 पैक, ठीक छ। त जोड दिनु, के भन्छ, मल्टिप्लाई गरिदिनु, 5 into 2 10 4 वटा 0, त यो कति आइहाल्यो, 1 लाख। यो कति आइहाल्यो, 1 लाख। यो 200 पैकेट प्यारासिटामोल किन्यो, यो एउटा पैकेटको कति दाम थियो, 500 रुपैयाँ, त 200 पैकेटको कति भइहाल्यो, 1 लाख। अब फेरि किनेको छ रामले फेरि किनेको छ शीतलासँग के, 1000 थर्मामिटर, 1000 थर्मामिटर एट द रेट अफ रुपीज 100 इच। 100 रुपैयाँ एउटा थर्मामिटरलाई पर्यो, त 100 लाई कति पर्यो, 1000 थर्मामिटर किन्यो, 100 रुपैयाँ इचको दाम थियो, त 1000 लाई कति पर्यो, 1 लाख। यो पनि 1 लाख, ठीक छ। यो दुईटै मिलाएर कति आयो, 2 लाख। तर पोस्टिङ गर्नुभन्दा पहिले तपाईले यो हेर्नुस् त्यहाँ डिस्काउन्ट छ कि छैन। यहाँ हेर्नु त, यसले डिस्काउन्ट पनि दिइराछ। कति दिइराछ डिस्काउन्ट, 10%। त्यहाँ माइनस गर्नुस्, लेस डिस्काउन्ट, जुनमा डिस्काउन्ट छ त्यसमा कन्सिडर गर्ने, छैन भने नगर्ने। डिस्काउन्ट एट द रेट अफ 10%, 10% दियो 2 लाख मा, 2 लाख को 10% कति, 20000 घटाइदिनु। अब यो 2 लाख बाट 20000 गयो भने कति आयो, 1,80,000। द्याट्स इट, यो ट्रान्जेक्सन पनि इन्ड भयो हाम्रो। मैले के भनेको थिए, इन्टु प्लस र माइनस, याद छ नि, इन्टु प्लस र माइनस। हेर्नु, इन्टु हामी गरिरहेछौं, अहिले माइनस गर्यौं, ठीक छ। लास्टमा यसलाई के गर्छौं, प्लस गर्छौं। यो तीनटा कुरा आयो भने यो त्यस्तै बनिहाल्यो, केही पनि गर्नु पर्ने छ, नथिङ, इट्स क्वाइट इजी। अलराइट, ल तेस्रोमा 2-10 मा किनेको छ कोसँग, अग्रवाल फार्मेसीसँग। 2-10 अग्रवाल फार्मेसी कहाँ छ, यो जनकपुरमा। लेख्नुस्, अग्रवाल फार्मेसी JNK जनकपुर, ठीक छ। ओके, अब
के किनेको छ 1200 बोतल अफ ग्लुकोज कति रुपैयाँको दरले 200 1200 बोतल ग्लुकोज at the rate of rupees 200 per बोतल ठीक छ जोड दिनु यसलाई पनि मल्टिप्लाई गर्नु 12 into 2 12 into 2 24 and 4 वटा 0 2,40,000 ठीक छ now again 500 piece bandage 500 piece bandage कति को दरले 1 से पर पीस तो 500 into 1 से कति आउँछ 5 into 1 5 और 2 4 वटा 50,000 डिस्काउन्ट छ यसमा छैन के गर्ने ट्रान्ज्याक्सनलाई इन्टु गर्नु 2,40,000 र 50,000 कति 2,90,000 र अब लास्ट ट्रान्ज्याक्सन 2 महिना 15 गते परचेज टीवी फॉर ₹10,000 फ्रॉम ए लिमिटेड 2 महिना एन्ड 15 चार्ज यसलाई पोस्ट गर्ने हो र यसलाई पोस्ट गर्ने हो मैले के भनेको थिए याद छ कि बिजनेस को नेचर हेर्ने यो कस्तो बिजनेस छ मेडिकल स्टोरले के किन्छ दबाई किन्छ नि टिभी किन्छ टिभी किन्दैन टिभी कोले किन्छ यो कहाँ जान्छ टिभी कोले किन्ने हो टिभी किन्ने हो इलेक्ट्रोनिक्स पसलले अलराइट तर यो मेडिकल स्टोर छ हामीलाई यसमा मेडिकल को सामान दिएको छैन यो टिभी छ टिभी उले निजी प्रयोजनको लागि किनेको होला न कि बिक्री गर्नको लागि किनेको होला त्यसैले यसलाई हामी के गर्ने हो इग्नोर गर्ने हो गर्दा हामीले यसलाई के गर्ने हो इग्नोर गर्दिने ठीक छ यसलाई अब म के गरौँ मेडियो पोस्ट गर्ने नगर्ने टोटल गर्दिनुस् अरु कुनै ट्रान्ज्याक्सन छ छैन रिक्वायर्ड परचेज बुक टोटल गर्दिनुस् ला टोटल करो टोटल 1,80,000 1,80,000 र 2,90,000 4,70,000 र 9 कति आयो 4,79,000 हेगन छ नि 2 1 3 9 8 17 4 70 अनि 9 4,79,000 यो पनि त्यही आउनु पर्यो 5 4 9 2 लाख और 2,90,000 कति आयो 4,90,000 र 4,90,000 र 4,90,000 र 9 4,99,000 र 4,99 बाट 20,000 घट्यो अनि कति आयो 4 लाख ल यही हो तपाईको सब्सिडी इजी छैन हेर्नुस् त यसलाई मल्टिप्लाई गरिरहेका छौं डिस्काउन्ट छ भने घटाइरहेका छौं र छ भने टोटल गरिरहेका छौं लास्टमा एड गरेर के तीनटा कुरा चाहिँ भन्नुस् त प्लस माइनस र इन्टु यो त बचावले पर्ने कुरा होइन प्लस माइनस इन्टु 1 + 1 2 2 * 2 4 आ 2 - 1 कति 1 त्यही त गरिरहेका छौं हामी हैन हामी ठुलो वा अलिकता ठुलो अमाउन्ट लिइरहेका छौं बचारले सानो दिन्छ त्यही त हो नि हो ल अब ट्रान्ज्याक्सन मैले तपाईलाई नोट्सहरु दिइसकेको छु तपाईले इजिली आफ्नो बुकबाट के गर्न सक्नुहुन्छ यसलाई झिक्न सक्नुहुन्छ अब यसलाई झिकेर तपाईले मजाले बनाउन सक्नुहुन्छ थ्यांक्स लट थ्यांक यू भेरी मच फर वाचिङ द